हेलो साथीहरु नमस्कार वेलकम अल अफ यू टु माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ फ्रम हेल्थ इकोनोमिक्स पोइन्ट अफ भ्यूमा हामी सर्टेन कन्सेप्ट अफ इकोनोमिक्सको बारेमा डिस्कस गर्दैछौँ साथीहरु चाहिँ जस्तो कि वाइ इकोनोमिक्स वाट कुड बी द एक्जाम्पल अफ पर्सनल चोइस त्यस्तै हेल्थ इकोनोमिक्स वाट अबाउट द अनसर्टेनिटी एन्ड द वेलफेयर इकोनोमिक्स अफ मेडिकल केयर सो इकोनोमिक्स इज नट ओन्ली लिमिटेड टु the one particular discipline साथीहरु चाहिँ and that is the basic reason even though healthcare management मा पनि कस्तो छ भने there is a course अब health economics भनेर भन्छौं हामी now based on this background let's talk about particularly हामीले economics भन्दाखेरि के बुझ्छौं त जस्तो economics भन्दाखेरि जस्तो कि फादर अफ इकोनोमिक्स भनिसकेपछि एडम स्मिथ wealth of nation सम्झिनु पर्ने हुन्छ which was developed in 1776 यानी 17th century friends so wealth of economics भनौं so economics भन्दाखेरि simply हामी भन्न सक्छौं कि how people make choice with limited time and money जस्तो limited resources बाट हामीले optimally how we could take decisions किनभने हाम्रो want भनेको कस्तो the wants भनेको unlimited so when we have a limited time and money how we have to take decisions optimally that is the basic crux of economics भन्ने बुझ्नु पर्यो र concerning health economy in health economy भन्दाखेरि which is relatively a new discipline जुन कि अब basically we can say that कि evolving scope and pedagogy र context भन्न सक्छौं र जसले चाहिँ के गर्छ भने it explores the how individual healthcare providers या government make decision about first भनेको that is the case of that is the funding जसलाई हामीले financing भन्छौं त्यस्तै how you are going to deliver so service industry healthcare भनिसकेपछि हामी service industry भन्छौं त्यस्तै C is all about consuming the medical service भन्छौं from the customer भनिसकेपछि तपाईको healthcare जुन भनौं न तपाईको जुन that's delivery point of view for example तपाईको कुनै अब hospital छ how you are going to deliver service to your customer so this is all about to maximize the health outcome efficiently भन्छौं अब हामीले नर्मली के बुझ्नु पर्यो भने फ्रेन्ड्स कि that is the case कि त्यो फाइनान्समा होस् या इकोनोमिक्समा होस् जुन कि फन्डामेन्टल इकोनोमिक्स या फाइनान्स कन्सेप्ट भन्छौं that is value for money जसमा तीनटा कम्पोनेन्ट तपाईले सम्झिनु पर्ने हुन्छ एउटा चाहिँ इकोनोमी नेक्स्ट इफिसिएन्सी थर्ड वान भनेको इफेक्टिभनेस जुन कि जनरली हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ यो 3 E's को चाहिँ मोस्ट अफ द क्यापिटल प्रोजेक्ट भनौं या वेदर दैट इज द प्राइवेट सेक्टर भनौं या गभर्नमेन्ट सेक्टर भनौं या इभन दो हामीले हेल्थ केयर मा पनि हामी लागू गर्न सक्छौं कि इकोनोमी भनिसकेपछि टु व्हाट एक्सटेन्ट तपाईले दिएको सर्भिस विल बी economical as compared to other country service provider hospital point of view मा भने इकोनोमी भनेको कम हुनु पर्यो कम भनेको लागतको कुरा गरेछ अब इफिसिएन्सी भनिसकेपछि हामी जुन प्रोडक्टिभिटी को कुरा गर्छौं जस्तो इनपुट आउटपुट रेशियो प्रोडक्टिभिटी इज मोर इम्पोर्टेन्ट तपाईले भनौं न यु आर अ सर्जन अब एउटा अपरेसन भनौं न तपाईले अब 3 आवर्स मा गर्नुपर्ने तपाईले दिनभरि लाएर गरे पनि इट इज नट अबाउट द त्यसलाई एफिसिएन्सी भन्न मिल्दैन फ्रेन्ड्स एफिसिएन्सी भनिसकेपछि प्रोडक्टिभिटी को कुरा गरिरहेका छौं त्यस्तै इफेक्टिभनेस भन्दाखेरि अब हामीले कुनै प्रोजेक्ट अब कति टाइममा सकाउँछौं त ओके सो इट्स अल अबाउट इफेक्टिभनेस सो 3 वर्ड्स लाई हामीले 3 E's पनि भन्छौं which are the fundamentals in economics and finance पनि भन्छौं अब जाउँ हामी साथीहरु चाहिँ what about the case
कि एक्जाम्पल अफ पर्सनल चोइसको कुरा गरौँ। अब पर्सनल चोइस भनिसकेपछि तपाईँ मार्केटमा जानुभयो, बजेट्स आर कन्स्ट्रेन्ट, सो लिमिटेड फाइनेन्समा हाउ वी आर गोइङ टु टेक डिसिजन्स, त्यो भन्नु नै चोइसको कुरो आयो। फेरि जस्तै भन्दाखेरि जस्तो प्रिफरिङ होम remedies, that is a personal belief, you are not going to use the medicine, या consulting a doctor, जस्तो तपाईँ भनौँ न कुनै अब घरैसी इलाज एउटा पर्सनल बिलिभ र अर्को चाहिँ यु आर गोइङ टु कन्सल्ट अ डक्टर, मेडिकल डक्टर। ओके, त्यो भनेकै कस्तो छ भने इट इज द वान चोइस, वी क्यान से द्याट। त्यस्तै अब इदर यु आर युजिङ मोटर बाइक इन्स्टेड अफ वाकिङ, त्यो भनेको हामी पर्सनल कन्भिनियन्स भन्न सक्छौँ। भर्सेस अब भनौँ न हिँडेर गयो भने अफिस जाँदाखेरि या कतै गयो भने यु बिलिभ द्याट तपाईँको डेली फिजिकल एक्टिभिटी हुन्छ भनेर। सो अगेन नेक्स्ट चोइस, आई एम टकिङ अबाउट द पर्सनल चोइस। ओके, त्यस्तै स्पेन्डिङ मनी अन इन्टरटेनमेन्ट पर्सनल, या ह्याभिङ हेल्थ इन्सुरेन्स पोलिसी। अब हुन त हेल्थ इन्सुरेन्स पोलिसीमा चाहिँ यु वुड हेभ ट्याक्स बेनिफिट्स फ्रम द गभर्मेन्ट टु, सो त्यो पनि हुनसक्छ। फेरि एगेन चोइस, चुजिङ द फास्ट फुड, द्याट इज पर्सनल प्रिफरेन्स, या ब्यालेन्स डाइट। सो हामीले जब चोइसको कुरा गर्छौँ साथीहरू चाहिँ एउटा चाहिँ के बुझ्नु पर्यो भने द्याट इज द केस कि वी हेभ अ लिमिटेड रिसोर्सेस। अब रिसोर्सेसमा जस्तो कि गुड्स एन्ड सर्भिसेस, वाइल हाम्रो वान्ट भनेको कस्तो छ भने इच्छा भन्छौँ हामी, अनलिमिटेड वान्ट्स, अनि त्यसपछि बल्ल हामीले चाहिँ डिसिसन लिन्छौँ साथीहरू चाहिँ, वेदर द्याट इज एट द पर्सनल लेभल भनौँ या गभर्मेन्ट लेभल भनौँ या इभन एट द कर्पोरेट लेभल। सो द्याट इज दि सिम्पली भन्न सक्छौँ कि इज द इकोनोमिक डिसिजन भनिसकेपछि इट इज अल अबाउट योर चोइस। जस्तो कुनै सपिङ कम्प्लेक्समा जानुभयो, के किन्ने त, सो एगेन यु थिङ्क अबाउट योर बजेट एन्ड देन यु टेक डिसिजन्स, द्याट इज योर चोइस भन्न सक्छौँ। ओके, सो अल्टरनेटिभ छ भने चोइस गर्नु पर्यो। फेरि वी आर गोइङ टु सेलेक्ट द बेस्ट वान। अब जाउँ हामी वाट अबाउट द अनसर्टेन्टी एन्ड द वेलफेयर इकोनोमिक्स अफ द मेडिकल केयर। एन्ड दिस इज भेरी इन्ट्रेस्टिङ कि यो जुन टाइटलै भनेको छु मैले, जुन कि अनसर्टेन्टी एन्ड द वेलफेयर इकोनोमिक्स अफ द मेडिकल केयर, जुन कि 1963 मा अब द्याट्स डेभलप बाई केनेथ ए रोज एन्ड स्टार्टेड इन हिज सेमिनल पेपर, जसले चाहिँ क्लियरली स्टेटेड अबाउट दि देयर इज अ ह्युज डिफरेन्सेस बिट्विन मेडिकल केयर मार्केट फ्रम दि ट्रेडिसनल मार्केट्स। पहिला के थियो भने चाहिँ सर्भिस खासै ध्यान भनौँ न दिइरहेको थिएन हस्पिटलले, बट नाउ इट इज बिकज अफ कम्पिटिसन इन द मार्केट you are going to provide the best service as compared to your competitors, and that might be your differentiation strategy from the marketing point of view ma bhanchau hami। so that is the case of health भनिसकेपछि simply भन्दाखेरि is the was redefined a state of complete physical, mental and the social well-being को कुरा गर्छौं, not only the merely the absence of the disease या भनौं न infirmity। So as for the WHO 1947 खास भन्ने हो भने जुन हेल्थ को एउटा केयर गर्नुपर्छ भन्दाखेरि दस वर्ल्ड वार सेकेन्ड पछिको चाहिँ हामी यदि हिस्टोरिकली हेर्नुभयो भने चाहिँ दस इट गट मोमेन्टम भन्न सक्छौं हिस्टोरिकली। ओके, सो द्याट इज द केस। आजको होल डिस्कसनमा मैले चाहिँ बिगिनिङमा के भने हो भने जहाँ इकोनोमिक्स इज अल अबाउट तपाईको चोइसको कुरो आउँछ। ओके, व्हेन वी हेभ अ बजेट कन्स्ट्रेन्ट जहाँ हाम्रो रिसोर्सेस लिमिटेड, गुड्स एन्ड सर्भिसेस लिनुपर्ने छ, बट अनलिमिटेड वान्टेड छ भने हामी चोइस गर्नुपर्ने हुन्छ। सो द्याट इज द स्कोप अफ इकोनोमिक्स भन्न सक्छौँ फ्रेन्ड्स। र अर्को भन्ने बित्तिकै अब अनसर्टेन्टीको कुरा गर्दाखेरि द्याट्स अनसर्टेन्टी भनिसकेपछि हामी फाइनेन्समा के भन्छौँ भने जस्तो रिस्क एन्ड अनसर्टेन्टी। अनसर्टेन्टी भनिसकेपछि द्याट क्यान नट बी क्वान्टिफाइड, जसलाई हामीले क्वान्टिफाई गर्न सक्दैनौँ।
जस्तो कि हाम्रो भन्छौँ नि लाइफ इज अनसर्टेन बट डेथ इज सर्टेन. ओके, सो द्याट इज द बेसिक रिजन कि इन्सुरेन्स कम्पनीजहरूले चाहिँ लाइफ इन्सुरेन्सको पर्सपेक्टिभमा भनिरहेको छु मैले कि तपाईँको एज बढ्दै गयो भने तपाईँको डिजिज हुने चान्स बढी हुन्छ. You would have a more liabilities as well. That's why insurance company would charge more premium since they are taking the more risks. अब वेलफेयर इकोनोमिक्स भनिसकेपछि इज अल अबाउट तपाईँको चाहिँ इभन द मेडिकल केयरमा चाहिँ दिस डेज वी आर टकिङ अबाउट कि हेल्थ केयरलाई प्रोपर म्यानेजमेन्ट कसरी गर्न सक्छौँ, हाउ वी कुड म्यानेज दि हेल्थ केयर प्रोपरली. सो द्याट इज द प्रिटी पार्ट अफ योर ओभरअल भन्न सक्छौँ कि हेल्थ इकोनोमिक्सको एउटा स्कोप भन्न सक्छौँ. साथीहरू चाहिँ आजको होल डिस्कसन भनेको इज अल अबाउट द बिगिनिङ who have a let's say interest in economics, understanding the health economics, its scope. उहाँहरूको लागि चाहिँ अब लेस सी इज ब्रिफ कन्सेप्ट हुनसक्छ. साथीहरू चाहिँ यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल द्याट इज अ फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गरौँ. थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो. प्लिज टेक केयर अल अफ यू. थ्याङ्क यू.